ओके, हामीले यो प्रुभ गर्नुपर्ने छ। यसको लागि मैले एलएचएस लिँदैछु, एलएचएसको काम गरेँ, एलएचएसबाट वन बाई यस माइनस ए, वन बाई यस माइनस बी, यस छ। यहाँ यस भनेको सेमी पेरिमिटर अफ एनी ट्रायङ्गल हो, ए प्लस बी प्लस सी बाई टू हो, र यसले हामीलाई प्रुभ गर्न दिएको छ इन एनी ट्रायङ्गल प्रुभ द्याट भन्न खोजेको हो। इन एनी ट्रायङ्गल एबिसी प्रुभ द्याट भनेर यो क्वेसन हामीलाई सोधेको छ। र यस भनेको सेमी पेरिमिटर ए प्लस बी प्लस सी बाई टू छँदैछ। अब यो क्वेसनलाई गर्नलाई मैले यी दुईवटाको पहिला काम गर्छु अनि यी दुईवटाको काम गर्छु सरासर, सजिलो हुन्छ यस्तो गरेपछि। हेरौँ, यस माइनस ए यस माइनस बी दुईवटाबाट, यति दुईवटाबाट एलसिएम लिदिएँ अनि क्रस मल्टिप्लाई गर्छु, यस माइनस बी प्लस यस माइनस ए भयो, प्लस यतापट्टि छँदैछ। अब यो दुईवटाबाट मैले एलसिएम लिँदैछु, एलसिएम आयो यस यस माइनस सी, यसले यता मल्टिप्लाई गर्यो, यतापट्टि यस माइनस सी हुन आयो। अब थोरै हेरौँ, दुईवटा यस एडिसन गर्दा ट्वाइस यस माइनस ए माइनस बी भयो, यतापट्टि यस माइनस ए यस माइनस बी प्लस यु यस र यु यस कट भयो, सी मात्र भयो माथि, सी बाई यस यस माइनस सी। ट्वाइस यस भनेको यसबाट ट्वाइस यस सी हेर्ने हो भने ए प्लस बी प्लस सी हुन्छ, यसैबाट हुन्छ। अब मैले त्यही ए प्लस बी प्लस सी लेखिदिन्छु, ए प्लस बी प्लस सी लेखेँ, यो ट्वाइस यसको भ्यालु ए प्लस बी प्लस सी, पछाडिको माइनस ए माइनस बी छँदैछ र यतापट्टिको यस माइनस ए यस माइनस बी छँदैछ, प्लस सी बाई यस यस माइनस सी यहीँ छँदैछ। अब यताबाट हामीले यो ए यो बी एबी एबी कट भयो, बाँकी रह्यो सी, यस माइनस ए यस माइनस बी छँदैछ, सी बाई यस यस माइनस सी। दुइटैबाट मैले सी कमन लिदिएँ भने वन बाई यस माइनस ए यस माइनस बी वन बाई यस यस माइनस सी भयो। अब दुईवटाबाट एलसिएम लिदिउँ, एलसिएम आयो यस यस माइनस ए यस माइनस बी यस माइनस सी, र बाँकी रह्यो यस यस माइनस सी, उतापट्टि मल्टिप्लाई भएर बसेको छ यस माइनस ए यस माइनस बी। अब थोरै मिलाइदिन्छु, क्रस मल्टिप्लाई गरेँ, स्मल ब्राकेटमा राखिदिन्छु, यस स्क्वायर माइनस यस सी यस स्क्वायर माइनस यस बी माइनस ए यस प्लस एबी, तल यस यस माइनस ए यस माइनस बी र यस माइनस सी छँदैछ। यी दुइटा मल्टिप्लाई गरियो, यसले यसलाई मल्टिप्लाई गरेर यस स्क्वायर यस बी ए यस प्लस एबी। दुईवटा यस स्क्वायर भयो एडिसन गर्दाखेरि यो यस र यो यस,
अरू सबैबाट माइनस यस हामीले कमन लिइदियो भने कहाँ कहाँबाट, यो यसबाट, यो यसबाट र यो यसबाट, तिनवटा यसबाट माइनस यस कमन लियो भने बाँकीभित्र के रह्यो, ए प्लस बी प्लस सी रह्यो र लास्टको एबी यहीँनिर छ। अनि मसँग डेल्टाको भ्यालु यस यस माइनस ए यस माइनस बी एरिया अफ ट्रायङ्गलको कुरा हामीसँग यहाँनिर छ भनेपछि यसलाई डेल्टा स्क्वायर गरेँ भने मेरो के भयो, अनरुट हट्ने भयो, यस माइनस ए यस माइनस बी यस माइनस सी भयो, तल मैले डेल्टा स्क्वायर लेख्न सक्ने भएँ, माथि सी छँदैछ हेरौँ अब, टु यस स्क्वायर छँदैछ, यसको यस अनि ए प्लस बी प्लस सी भनेको कति हो त, यो ए प्लस बी प्लस सी भनेको हामीले भर्खर लेखेको फर्मुला अनुसार ट्वाइस यस हो, त्यही ट्वाइस यस लेखिदिउँ, ट्वाइस यस उतापट्टि एबी छँदैछ, हामीसँग डेल्टा स्क्वायर भइहाल्यो। अब यसलाई थोरै मिलाइदियो भने सी टु यस स्क्वायर, यसलाई पनि मल्टिप्लाई गर्दा टु यस स्क्वायर प्लस एबी बाई डेल्टा स्क्वायर भयो। अब यहाँ यो ट्वाइस एक्स स्क्वायर ट्वाइस एक्स स्क्वायर कट भयो, माथिको मल्टिप्लाई गर्दाखेरि एबिसी बाई डेल्टा स्क्वायर भयो, एबिसी बाई डेल्टा स्क्वायर। हामीले प्रुफ गर्नुपर्ने के थियो कुरा हेरौँ, फो आर बाई डेल्टा प्रुफ गर्नुपर्ने रहेछ, हामीले प्रुफ गर्नुपर्ने फो आर बाई डेल्टा भनेको फो आरको फो आर, डेल्टा भनेको फर्मुला के छ हामीसँग, एबिसी बाई फो आर पनि छ। अब कुरा त आइसकेको छ त यहाँ, डेल्टा स्क्वायर छ हामीसँग एबिसी बाई फो आर भनिसकेपछि मलाई प्रुफ गर्नुपर्ने के रहेछ, यो जाँदाखेरि 16 आर स्क्वायर बाई एबिसी गरे पनि भयो अथवा थोरै मिलाएर फो आर बाई डेल्टा गर्न नै मिल्यो। डेल्टा भनेको एबिसी बाई प्रुफ गर्नुपर्ने कुरा यो, डेल्टा भनेको एबिसी बाई फो आर रहेछ। अब यसलाई म यति नै गरिदिएँ, एबिसी डेल्टा स्क्वायर गऱ्यो भने एबिसीको स्क्वायर बाई 16 फो आर स्क्वायर भनेको 16 आर स्क्वायर भइहाल्यो, फो आरको होल स्क्वायर भनेको एबिसी, एबिसी कट भयो भने हामीसँग 1 बाई एबिसी फो आर राखिदियो भने के होला, फो आर माथि गयो एबिसी बाई फो आर मात्र बाँकी, फो आर बाई डेल्टा ट्याक्कै आयो। यसरी हामीले काम गर्न सक्यौँ, प्रुफ गर्नुपर्ने कुरालाई फो आर बाई डेल्टा ट्याक्कै आयो। अर्को क्वेसन छ, इफ बी माइनस ए इक्वल टु एमसी प्रुफ द्याट भनेर भनेको छ, यसको मैले गिवन कुराबाट लिएँ, गिवन के छ भन्दा बी माइनस ए इक्वल टु एमसी छ, देयरफोर यम इक्वल टु बी माइनस ए बाई सी चाहिँ मसँग गिवन भयो। अब मैले यताबाट गर्नलाई मसँग कुनै फर्मुला छैन, त्यही भएर मैले यतापट्टिबाट आरएचएसबाट गर्दैछु, जहाँ यमको भ्यालु राख्न सक्छु मैले, हेरौँ आरएचएस लिँदैछु, 1 प्लस यम कस बी बाई यम साइन बी, हेरौँ 1 प्लस यमको भ्यालु बी माइनस ए बाई सी राखेँ र कस बी यहीँनिर छ,
होल अपन यम को भ्यालु यहाँ पनि बी माइनस ए बाई सी साइन बी आफ्नो छँदैछ यति गरे। यस पछाडी म यतापट्टि गइरहेछु सी एलसिएम लिदिएँ सी प्लस बी माइनस ए कस बी होल अपन बी माइनस ए साइन बी एलसिएम लिकन यो सी र यो सी मैले काटिदिइसकेँ र यसरी ब्यालेन्सको रूपमा लेखेँ। अब मलाई प्रुभ गर्नुपर्ने छ कट बी माइनस ए बाई टू भनेर यो प्रुभ गर्नुपर्ने छ। मैले साइडमा यसरी लेखेँ भने मलाई प्रुभ गर्नुपर्ने कुरा थाहा हुन्छ के अरे कट बी माइनस ए बाई टू इक्वल टू यति ल्याउन सकेँ मेरो काम सकिन्छ कस बी माइनस ए बाई टू बाई साइन बी माइनस ए बाई टू यो ल्याउन सकेँ भने त मेरो काम सकिन्छ। कस बाई साइन ल्याउनु पर्ने छ त्यसको निमित्त मैले यहाँबाट अगाडि बढेँ यो सीमा मैले प्रोजेक्सन ल लगाउँछु। सीको भ्यालु के छ प्रोजेक्सन लमा भन्दा ए कस बी प्लस बी कस ए भन्ने प्रोजेक्सन ल छ। सीको ठाउँमा मैले यो भ्यालु राखेँ यो सीको ठाउँमा राखेको भ्यालु हो। अरू मैले सेम टु सेम क्रस मल्टिप्लाई गरेर सार्छु मल्टिप्लाई गर्छु क्रस मल्टिप्लाई होइन यो बीले यसलाई मल्टिप्लाई गर्छु बी कस बी अब एले कस बीलाई मल्टिप्लाई गर्दा माइनस ए कस बी यहाँबाट मलाई के फाइदा भयो भन्दा यो ए कस बी र ए कस बी एक उन्टा काट्यो कट भइसकेपछि मेरो एक्सप्रेसन के भयो सानो भइसक्यो तल बीको ठाउँमा ट्वाइस आर साइन बी साइन ल लगाएको छु र एको ठाउँमा ट्वाइस आर साइन ए लगाइदिएँ भने यतापट्टि साइन बीलाई मैले केही पनि चेन्ज गरेको छैन। यो बीको ठाउँमा ट्वाइस आर साइन बी र यो एको ठाउँमा ट्वाइस आर साइन ए लगाइरहेको छु। हामीसँग साइन ल छ के छ ए बाई साइन ए बी बाई साइन बी सी बाई साइन सी इक्वल टु ट्वाइस आर भन्ने साइन ल छ। मैले यो दुईवटा एक्सप्रेसनलाई लिएँ मात्र भने ए बाई साइन ए इक्वल टु ट्वाइस आर देयरफोर एको ठाउँमा ट्वाइस आर साइन ए लेख्न सक्छु। यस्तै गरी अरू एक्सप्रेसन पनि आउँछ। अब माथि बाँकी रहेको कुरा कति रह्यो त हेरौँ माथि बी कस बी मात्र बाँकी रहेको छ र बी कस ए पनि बाँकी छ बी कस ए र बी कस ए र बी कस बी बाँकी छ भने तल टु आर बाहिर कमन आयो साइन बी माइनस साइन ए यतापट्टि साइन बी छँदैछ माथिबाट बी कमन लिदिएँ भने कस ए प्लस कस बी भयो भने तलपट्टि टु आर छँदैछ साइन सी माइनस साइन डीको फर्मुला ल्याउने भने टु कस सी प्लस डी बाई टु इन्टु साइन सी माइनस डी बाई टू भयो साइन बी यही नै छ। माथि पनि कस सी प्लस कस डीको फर्मुला लगायो भने टु कस सी प्लस डी बाई टू इन्टु कस सी माइनस डी बाई टू हुन्छ तल टु आर टु टु फोर आर भयो र कस बी प्लस एलाई ए प्लस बी बाई टू लेख्न सक्यो र साइन बी माइनस ए बाई टू हिँडेर छ
अब यहाँ यो कस ए प्लस बी बाई टू, यो कस ए प्लस बी बाई टू कट भयो, यो टू ले एउटा टू लाई कट भयो र यतापट्टि साइन बी मलाई चाहिएको त कट मात्र हो, कटको लागि मसँग यी कस बाई साइन यहाँ आइसकेको छ। अब यो साइन बी त बढी भयो, त्यही भएर साइन बीलाई मैले साइन ल लगाइदिएँ भने साइन बीको साइन ल के हुन्छ, बी बाई ट्वाइस आर भन्ने भ्यालु दिन्छ। अब यहाँबाट यो टू आर र यो टू आर पनि कट भयो, यो बी र यो बी पनि कट भयो, यो साइन बीको ठाउँमा बी प्लस टू आर आएको। अब मसँग बाँकी रहेको कुरा लेख्छु, सबै कट भइसकेपछि माथि बाँकी रहेको छ कस ए माइनस बी बाई टू बाँकी रहेको छ, मैले यसलाई कस बी माइनस ए बाई टू गरेँ, किन कस माइनस छिटा भन्नु र कस छिटा भन्नुको एउटै हो, त्यही भएर कमन लिएर राखेको। तल साइन बी माइनस ए बाई टू गरेँ, कस बाई साइन भनेको कट बी माइनस ए बाई टू भयो, आर एचएस प्रुफ भएको छ।